इमेज न्यूज का प्रायोजक डिश होम फाइबरनेट प्रेजेंट्स मेगा 5 खुशी को अपग्रेड। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम राष्ट्रको सञ्चार। द बेस्ट सौर्य सिमेन्ट रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर। 4000 यातायात व्यवसाय तथा 10,000 गाडीहरू जस्तै तपाईँ पनि ढुक्क हुनुहोस्। जगदम्बा सुपर साइन तथा ग्याल्वा प्लस जस्ता पाता जीवनभरको भरोसा र नयाँ जमानाको ग्लो एन्ड लभली। नमस्कार इमेज न्यूजमा स्वागत छ। सुरुमा अहिलेसम्मका हेडलाइन्स। महानगरको मतपत्रमा 7वटै चुनाव चिन्ह राख्ने निर्वाचन आयोगको निर्णय। निर्वाचनका विषयमा गलत सूचना दिनेलाई कारबाही गरिने। गठबन्धनका नाममा महिलाको संवैधानिक अधिकारमा दलहरूको ठाडो हस्तक्षेप। काठमाडौँ महानगरका उम्मेद्वार बीच विरासतको लडाई। चुनावी तालमेलको मर्मअनुसार एकता कायम गरी निर्वाचनमा होमिन कार्यकर्तालाई सत्ता गठबन्धनको निर्देशन। अटेर गर्नेलाई कारबाहीको चेतावनी। चुनावी प्रचारमा समेत नेताहरू व्यक्तिगत कटाक्षमा उत्रिने क्रम रोकिएन। सार्वजनिक खपतको एजेन्डा उम्मेद्वारको प्राथमिकतामा। युक्रेनको मरिउपोल शहरमा फँसेका 20 सर्वसाधारण स्टिल कारखानाबाट भागे। रुसी आक्रमणमा ओडेसा विमानस्थलको धावन मार्ग ध्वस्त। र पहिलो टी20 सिरिजमा नेपाल पाहुना टोली जिम्बाब्वे सँग पराजित 6 विकेटले हारेको नेपालले सोमबार दोस्रो खेल खेल्ने। इमेज न्यूज अब विस्तारमा। स्थानीय तह निर्वाचनमा महानगरपालिकाको मतपत्रमा राजनीतिक दलले एउटा पदमा उम्मेदवारी दिए पनि 7वटैमा चुनाव चिन्ह रहने भएको छ। निर्वाचन आयोगले 6वटा महानगरपालिका र भक्तपुरका 4 नगरपालिकामा मतपत्र छपाई सुरु गरेको छ। सुरुमा उम्मेदवारी दिएको पदमा मात्र दलको चुनाव चिन्ह रहने भनिएको थियो। यसो गर्दा गठबन्धन गरेका दलहरूले लाभ लिन सक्ने थिए, तर आयोगले कुनै दलले स्थानीय तहका प्रमुखदेखि वडा सदस्यसम्मका 7 पदमध्ये कुनै एक पदमा मात्र उम्मेदवारी दिए पनि मतपत्रमा दलको लहरमा 7वटै चुनाव चिन्ह रहने बताएको छ। मतपत्रमा पालिकाको प्रमुख, उपप्रमुख, वडा अध्यक्ष, महिला वडा सदस्य, दलित महिला वडा सदस्य र खुला 2 वडा सदस्यको गरी हरेक दलको 7वटा चुनाव चिन्ह एउटै लहरमा राखिएको हुन्छ। यीमध्ये कुनै एउटा पदमा उम्मेदवारी दिए पनि उक्त दलको 7वटै चुनाव चिन्ह रहने आयोगले जनाएको छ। सम्बन्धित दलले उम्मेदवारी उठाएको अवस्थामा त त्यो लहरको चिन्ह पुरै रहने अवस्था रह्यो। जस्तो अब प्रमुखमा दिएको छैन, उपप्रमुखमा दिएको छैन, वडा अध्यक्षमा पनि दिएको छैन, तर कुनै एउटा वडाको कुनै एउटा सदस्यमा दियो भने त्यो दलको निर्वाचन चिन्ह लहर किनभने लहर त पुरै एउटा 7वटा निर्वाचन चिन्ह हुन्छ एउटा लहरमा। यसैबीच आयोगले उम्मेद्वार तथा राजनीतिक दलहरूलाई मिथ्या सूचना, दुष्प्रचार र द्वेषपूर्ण अभिव्यक्ति दिनलाई कारबाही गर्ने चेतावनी दिएको छ। अन्यथा निर्वाचन आयोग ऐनको दफा 23 र निर्वाचन कसुर ऐन र प्रचलित कानुन अनुसार कारबाही गर्ने बताइएको छ। आयोगले निर्वाचनलाई प्रभावित पार्ने सामग्री र चुनाव प्रचार प्रसार नगर्न, सीमावर्ती देशलाई पत्राचार गर्न पनि परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको छ।
वैशाख 30 गते हुन गइरहेको स्थानीय तहको निर्वाचनमा 35,221 पदका लागि कुल 1,53,230 जनाले उम्मेदवारी दिएका छन्। स्वतन्त्र उम्मेदवारको सङ्ख्या 12,789 रहेको छ। निर्वाचन आयोगमा दर्ता भएका 89 राजनीतिक दलमध्ये 13 दलका उम्मेदवार शून्य छन्। मुलुकमा 6 महानगरपालिका, 11 उपमहानगरपालिका, 276 नगरपालिका, 460 गाउँपालिका र 6,743 वडा छन्। यी स्थानीय तह मध्ये महानगरपालिका, उपमहानगरपालिका र नगरपालिकामा प्रमुख, उपप्रमुख, गाउँपालिकामा अध्यक्ष, उपाध्यक्ष, वडाहरूमा वडा अध्यक्ष र सदस्य पदमा निर्वाचन हुँदैछ। कुल मतदाता 1,77,33,723 छन्। ती मध्ये पुरुष मतदाता 89,92,010, महिला मतदाताको संख्या 87,41,530 र अन्य मतदाताको संख्या 183 रहेको छ। त्यसै गरी निर्वाचनका लागि 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्रको व्यवस्था गरिएको आयोगले जनाएको छ। निर्वाचनमा कुल उम्मेद्वार मध्ये 95,253 पुरुष र 57,967 महिला छन्। राष्ट्रिय मान्यता प्राप्त 6 दल मध्ये नेकपा एमालेका 33,503, नेपाली कांग्रेसका 31,425, नेकपा माओवादी केन्द्रका 22,279, नेकपा एकीकृत समाजवादीका 11,330, जनता समाजवादी पार्टी नेपालका 9,481 र लोकतान्त्रिक समाजवादी पार्टी नेपालका 4,761 उम्मेद्वार छन्। त्यसै गरी यस निर्वाचनमा 12,789 जनाले स्वतन्त्र उम्मेदवारी दिएका छन्। निर्वाचन आयोगमा दर्ता भएका जम्मा 89 राजनैतिक दलमध्ये 13 दलका उम्मेद्वार शून्य छन्। हालसम्म 49 जिल्लाका लागि 91,11,000 मतपत्र ढुवानी गरिएको आयोगले जनाएको छ। कर्णाली र सुदूरपश्चिमका सबै जिल्ला, प्रदेश नम्बर 1 का मोरङ बाहेक सबै जिल्ला र गण्डकीको पोखरा महानगर बाहेक सबै स्थान तथा बागमती प्रदेशका 5 जिल्लामा मतपत्र पुगिसकेको छ। आइतबार लुम्बिनी प्रदेशमा 12 जिल्लामा मतपत्र पठाइएको छ। काठमाडौँबाट लामो दूरीमा रहेका पूर्व र पश्चिमका अधिकांश जिल्लाहरूमा मतपत्र पुगिसकेको छ भने अन्य जिल्लाहरूमा पुग्ने क्रम जारी रहेको आयोगले जनाएको छ। मनाङ र मुस्ताङ जिल्लामा हेलिकप्टरबाट मतपत्र ढुवानी गरिएको छ। निर्वाचन आयोगले यही वैशाख 13 गतेबाट मतपत्र ढुवानी सुरु गरिएको थियो। हालसम्म 6 वटा महानगर र भक्तपुर जिल्ला बाहेक 76 जिल्लाका लागि 1,80,45,000 मतपत्र छपाइसकेको छ। राज्यका सबै निकायमा महिलालाई समानुपातिक समावेशी सिद्धान्तका आधारमा सहभागी हुने हक संविधानले नै सुनिश्चित गरेको छ। संविधानको धारा 42 को उपधारा 1 ले सामाजिक न्यायका रूपमा महिलालाई समावेशी सिद्धान्तका आधारमा राज्यका निकायमा सहभागिताको हक दिएको छ। तर यो पटकको निर्वाचनमा सत्ता गठबन्धन भन्दै ठूला राजनीतिक दलले यो सिद्धान्तलाई पालना गरेका छैनन्, जसलाई गठबन्धनको आधारमा प्रमुख वा उपप्रमुख मध्ये एउटा मात्रै पदमा उम्मेदवारी दिँदा महिला अनिवार्य गर्नु नपर्ने आयोगको निर्णयले झन सघाएको छ। यस अघिको निर्वाचनमा महिलालाई उपपदमा मात्र सीमित गरेको भन्दै यसपटक महिलाले प्रमुख पद पाउनु पर्ने आवाज उठ्यो। तर यसपटक झन् सत्ताका प्रमुख दलहरूले गठबन्धन गर्दा महिलाहरूले पहिले पाएको विरासत पनि खोसे। प्रथम महिला तथा नेपाली कांग्रेस नेत्री आर्जु राणा देउवाले उपमा चुनाव जितेका महिलालाई प्रमुख बनाउने बहस त जन्माउनु भयो, तर त्यो पानीको फोको भएर फुट्यो। महानगर, उपमहानगर र नगरपालिकाको प्रमुखमा 3
3517 उम्मेद्वार हुँदा 268 जना मात्र महिला छन्। यस्तै उपप्रमुखमा 2175 जनाले उम्मेदवारी दिँदा 1568 महिला छन्। त्यसैगरी गाउँपालिका अध्यक्षमा 3392 जनाको उम्मेदवारी पर्दा 198 र उपाध्यक्षमा 2407 प्रत्याशी रहँदा 1791 मात्र महिला छन्। स्थानीय तह निर्वाचन ऐनको दफा 17 मा उम्मेदवारी दर्ता गर्ने क्रममा नै राजनीतिक दलले स्थानीय तहको प्रमुख वा उपप्रमुख मध्ये एक महिला रहने सुनिश्चित गर्नुपर्ने व्यवस्था छ। तर दलले एकजना मात्र उम्मेदवारी दिएमा यो उपदफाको प्रावधान लागू नहुने भन्ने सोही ऐनमा व्यवस्था गरिएको छ। निर्वाचन आयोगले स्थानीय तहको प्रमुख र उपप्रमुख वा अध्यक्ष र उपाध्यक्षको पद मध्ये एक पदमा मात्र उम्मेदवारी दिने राजनीतिक दलले महिलालाई उम्मेद्वार मनोनयनमा प्राथमिकता दिनुपर्ने तर अनिवार्य हुन नपर्ने निर्णय गर्यो। आयोगको यो निर्णयले सत्ता गठबन्धनलाई झनै सहज बनाइदियो भने गठबन्धनले यसलाई नै प्रयोग गर्दै धेरै स्थानीय तहमा प्रमुख र उपप्रमुखमा पुरुषलाई मात्र उम्मेद्वार बनाउँदै महिलालाई पाखा लगाएका छन्। सत्ता गठबन्धनका प्रमुख दल नेपाली कांग्रेसबाट प्रमुखमा 12 र उपप्रमुखमा 260 जना मात्र महिला उम्मेद्वार छन्। यस्तै अध्यक्षमा 19 र उपाध्यक्षमा 293 महिला उम्मेद्वार छन्। नेकपा माओवादी केन्द्रबाट प्रमुखमा 18, उपप्रमुखमा 133, अध्यक्षमा 19 र उपाध्यक्षमा 203 महिला उम्मेद्वार छन्। यस्तै गठबन्धनको अर्को प्रमुख दल नेकपा एकीकृत समाजवादीबाट प्रमुखमा 23, उपप्रमुखमा 107, अध्यक्षमा 12 र उपाध्यक्षमा 54 जना मात्र महिला उम्मेद्वार छन्। सत्ता गठबन्धनका 5 दलले प्रमुख र उपप्रमुखमा एक जना उम्मेद्वार फागभन्डा गरेका छन् र उम्मेदवारी दिँदा पुरुषलाई नै धेरै प्राथमिकता दिएका छन्। यसअघिको स्थानीय तह निर्वाचनमा 14353 महिला निर्वाचित भएका थिए, तर यो पटक त्यति संख्यामा महिलाको उम्मेदवारी दर्ता हुन सकेन। संविधानले नै गाउँ, नगर, प्रदेश र संघीय संसदमा 33% महिलाको प्रतिनिधित्व अनिवार्य हुनुपर्ने गरेको व्यवस्था गठबन्धनको नाममा संविधानको रक्षकहरूले नै बालमिचाइ गरेका छन्। जसरी पनि चुनाव जित्ने हठमा गठबन्धनले न संविधानको मर्म हेर्यो न स्थानीय तह निर्वाचन ऐन। गठबन्धनको उम्मेदवारी वास्तवमै महिलामाथि विभेदकारी र संविधानको मर्म बर्खिलाप रहेको आम मानिसको बुझाइ छ। इमेज न्यूजका लागि मीरा बस्नेत, काठमाडौँ। एकातिर मुलुकको राजधानी, अर्कोतिर सिङ्गो राजनीतिको केन्द्रबिन्दु। आसन्न स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकाको चुनाव सर्वाधिक चर्चा र चासोको विषय बनेको छ। मुलुकको समग्र राजनीतिमा प्रभाव पार्ने काठमाडौँ महानगरको चुनाव यसपटक विरासतको लडाईँका कारण पनि थप रोचक बनेको छ। मेयर पदका लागि मुख्य प्रतिस्पर्धामा देखिनुभएका केशव स्थापित र सृजना सिंह दुवैको आआफ्नै विरासत छ। रिपोर्ट। काठमाडौँ महानगरपालिकाको मेयरका मुख्य प्रतिस्पर्धी एमालेका उम्मेद्वार केशव स्थापित र सत्तारूढ गठबन्धनको तर्फबाट नेपाली कांग्रेसका उम्मेद्वार सृजना सिंहको आआफ्नै विरासत छ। एमालेका उम्मेद्वार स्थापितको पदीय विरासत छ। 25 वर्ष अघि 2054 को स्थानीय तह निर्वाचनमा स्थापित काठमाडौँ महानगरको मेयरमा निर्वाचित हुनुभएको थियो। त्यति बेला नदी किनारको करिडोर, माइती घर मण्डला निर्माण र रत्नपारको सडक चौडा बनाएको जस स्थापितलाई दिने गरिन्छ। यिनै काम र चर्चाको बलमा स्थापित अहिले चुनावी मैदानमा मुख्य प्रतिस्पर्धी देखिनु भएको छ। म प्रमाणित नभएको बेला हैन, म यङ बेला खेलकुदमा अलिकति बेला मलाई जनताले विश्वास गरेर 84,600 भोट दिए हैन, जनसङ्ख्या बढाएको छ, मान्छेमा उत्साह छ। यो केशव स्थापितले के गर्छ भनेर 2004 मा वर्ल्ड मेयर सक्सेसफुल मेयर है, सबैभन्दा इनोभेटिभ मेयरमा विश्व कन्टेस्टमा 14 भएको मान्छे, 14 भएको भनेपछि प्रमाणित मान्छे हो नि। तर त्यसपछि भने स्थापितले पाएका कुनै पनि जिम्मेवारीमा सफल हुन सक्नु भएको छैन। तत्कालीन राजा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालमा 2060 सालमा स्थापित पुनः काठमाडौँ महानगरपालिकाको मेयर भए पनि निकै विवादित र आलोचित बन्नुभयो। 2068 सालमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्टराईले स्थापितलाई काठमाडौँ उपत्यका विकास प्राधिकरणको प्रमुखमा नियुक्त गरे पनि काम गर्न नसकेको भन्दै 9 महिनामै बर्खास्तीमा
पर्नुभयो। स्थापितसँग मुख्य प्रतिस्पर्धामा रहनुभएकी काङ्ग्रेस नेत्री सिर्जना सिंहको भने पारिवारिक विरासत छ। नेपाली काङ्ग्रेसका शीर्ष नेता गणेशमान सिंह र नेत्री मङ्गलादेवी सिंहका पुत्र काङ्ग्रेस नेता प्रकाशमान सिंहकी पत्नी सिर्जना नेविसङ्घको राजनीतिबाट आउनुभएको हो। 2040 को दशकमा विद्यार्थी राजनीति गर्नुभएकी सिंह शङ्करदेव क्याम्पसमा स्वतन्त्र विद्यार्थी युनियनको कोषाध्यक्षमा निर्वाचित हुनुभएको थियो। नेविसङ्घ सहित तरुण दल महिला सङ्घमा समेत सक्रिय राजनीति गर्नुभएकी सिंहलाई विपक्षीले पारिवारिक विरासतको ट्याग लगाइरहेका छन्। विपक्षीको आलोचनालाई उम्मेद्वार सिंहले खण्डन गर्दै आउनु भएको छ। मैले पुलिसको लट्ठी खाएको जुलुसको नेतृत्व गरेको हनुमान ढोकामा बिताएका छेडहरूलाई सबै प्रत्यक्ष देख्नु साथीहरू समकालीन साथीहरू सबै नेतृत्व तहमा हुनुहुन्छ। म त भन्छु म इकाइ सभापति हुँदाखेरि शेरबहादुर दाइ नै नेविसङ्घको अध्यक्ष हुनुहुन्थ्यो। मैले विमलेन्द्र निधिसँग काम गरेँ, ज्ञानेन्द्र बहादुर कार्कीसँग काम गरेँ, पूर्ण खड्का सबैसँग मैले काम गरेँ। मैले आफ्नो विद्यार्थी युवा अवस्था पुरै यो देशमा बिताएर आएको महिला हो। एकातिर राजनीतिको मुख्य केन्द्र र अर्कोतिर विरासतको प्रतिस्पर्धाका कारण काठमाडौँ महानगरपालिकाको चुनाव थप रोचक र चासोको विषय बन्दै गएको छ। मतदाताले एजेन्डा वा इज्जत के रोज्छन् त्यसको छिनोफानो हुन चाहिँ निर्वाचन परिणाम पर्खिनुको विकल्प छैन। इमेज न्युजका लागि क्यामेरा पर्सन राममान डङ्गोलका साथ अक्कल कुँवर, काठमाडौँ। स्थानीय तह निर्वाचनका लागि उम्मेद्वारको दौडधुपले चुनावी रापताप बढेको छ। निर्वाचन आयोगले अन्तिम नामावली प्रकाशन गर्दै उम्मेद्वारलाई चुनाव चिन्ह दिएपछि आफ्ना चुनावी प्रतिबद्धतासहित उम्मेद्वार नागरिकको घर दैलोमा पुगेका छन्। आफूलाई नेतृत्वको अवसर दिन आग्रह गर्दै चुनावी अभियानमा होमिएका काठमाडौँ महानगरपालिकाको प्रमुखका उम्मेद्वारलाई हामीले तपाईलाई नागरिकले किन भोट दिने भनेर सोधेका छौँ। I am a visionary and I assert मसँग प्लान छ, योजना छ र सबभन्दा पहिला कमिटमेन्ट छ। सेवा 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 होइन, त्यो साह्रै बालकहरू जो भविष्य छ म उहाँहरूको त्यो कहाँ खेल्ने, कहाँ पुतली खेल्ने होइन, कहाँ उनीहरू अभिव्यक्त हुने, हात फैलाउने ठाउँ उनीहरूको चाहिँ चिल्ड्रेन प्यालेस हुनुपर्ने भन्ने हो। मैले युवाहरूको लागि त थुप्रै काम गरेको छु। युवा दे लभ मी। त्यो बुढा पुस्ताले धेरै काम गर्नु छ, मेरो आमा बुवा पुस्तालाई। त्यो पुस्ताहरूको म सम्बन्ध सेतु बन्न सक्छु। र यो सयौँवटा भिजनहरू छन्, सयौँ चाहिँ हजार योजना छ। मैले सबभन्दा गर्ने भनेको वान डे सेलिब्रेसन। क्या मलाई मतदान गर्ने, हामीले जित्यौँ भन्ने हुन्छ नि, त्यो चेतनालाई मैले चाहिँ स्वागत गर्नुपर्छ। त्यसपछि अनि चाहिँ हामी सँगै छ नि यो काङ्ग्रेस कम्युनिस्ट द्वन्द्व छ नि, त्यो कम गर्ने हो। राष्ट्रिय एजेन्डामा चाहिँ हामी कन्सन्ट्रेट हुने हो। काठमाडौँमा सुशासन लिएर आउनलाई, काठमाडौँ चाहिँ सफा गर्नलाई, काठमाडौँ व्यवस्थित गर्नलाई, काठमाडौँ चाहिँ यो सुरक्षित सहर छ भनेर देख्नलाई। यहाँ यो काठमाडौँ त्यति मात्रै होइन, यो सम्पदाले भरिपूर्ण भएको सहर। यो काठमाडौँको रीतिरिवाज, आफ्नै संस्कृति, धर्म सबै आफ्नो सभ्यता आफ्नै छ, तर सबै अस्तव्यस्त छ। यसको प्रवर्धन गर्नलाई पनि मलाई भोट दिनुपर्छ। यहाँका महिला दिदीबहिनीहरू असुरक्षित छन्। यहाँका महिला दिदीबहिनीहरू काठमाडौँ जस्तो राजधानीको सहरका काठमाडौँ भएर पनि उहाँहरू बेरोजगार हुनुहुन्छ। युवाहरूको त्यत्तिकै बेरोजगार छ। ज्येष्ठ नागरिकहरूलाई त्यत्तिकै उहाँहरूको जुन यो भजन घर भनौँ यताउता सबै अहिले व्यापारिक केन्द्रहरू भइसकेको कारण छ। र त्यति मात्रै होइन, जुन रूपमा हाम्रो पूर्वाधारहरू भत्केर गइरहेको छ, उनीहरूलाई संरक्षण गरेको छैन, उनीहरूको बनाएको छैन। त्यो सबैलाई पनि संरक्षण गर्नलाई यसलाई सुन्दर बनाउँछु, सफा बनाउँछु, धुलो रहित बनाउँछु, प्रदूषण रहित बनाउँछु भनेर जुन दृढ सङ्कल्पका साथ म आएको छु। समाजसेवामा करिब 4-5 दशकसम्म विभिन्न सामाजिक सङ्घ संस्थाको नेतृत्वदायी पदमा रहेर मैले सामाजिक कामहरू गरेका छु। अन्तर्राष्ट्रिय स्तरको चलचित्र निर्माण गर्ने, चलचित्र नगरी फिल्म सिटी त्यो बनाउने अभियानमा म लागिरहेको छु। त्यसको निर्माण कार्य पनि सुरु भइरहेछ। म त्यो पदमा पुगेपछि अहिले काठमाडौँ नगरभित्र भएका विभिन्न विसङ्गतिहरू, विभिन्न यहाँको जनताहरूले खेपिरहेको एउटा निसासिएको एउटा त्यो वातावरणलाई म परिवर्तन ल्याउने मैले प्रयास गर्छु। मलाई किन भोट दिने भन्दा
काठमाडौँ महानगर राजनीतिको केन्द्र हो। हामीले सर्वप्रथम के भनेका छौँ भने राजनीतिको फोहोर मात्र होइन, काठमाडौँ महानगरको पनि फोहोर व्यवस्थापन गर्ने, सुलभ र व्यवस्थित यातायातको विस्तार गर्ने, जुन विद्युतीय यातायातमा रूपान्तरण गर्ने, सँगसँगै नेवा संस्कृति कलाको पुनर्जागरण गर्ने, यहाँ भएका सम्पदाहरूलाई व्यवस्थित गर्ने। तपाईँ यदि व्यवस्थित काठमाडौँ, सुलभ सार्वजनिक यातायात, फोहोर व्यवस्थापन र सुरक्षित महिलाको हक हितका कुरा गर्नुहुन्छ भने विवेकशील साझा पार्टी तराजु चुनाव चिन्हमा यहाँहरूले मतदान गरिदिनु हुन अनुरोध गर्दछु। पार्टी सिस्टमबाट आएको उम्मेदवारको लोयल्टी चाहिँ आफ्नो पार्टीप्रति, आफ्नो नेताप्रति, आफ्नो कार्यकर्ताप्रति बढी देखियो हैन। आफ्नो नगरवासीप्रति चाहिँ अलिकति कम देखिन्छ। अनि उहाँहरूले सेवा प्रवाह गर्दाखेरि उहाँहरू पनि एउटा इल्युजनमा चाहिँ के बस्नुहुन्छ भन्दाखेरि आफूले सेवा दिएको ठाउँ प्राय कार्यकर्ताको मात्रै हुन्छ, तर हेर्दाखेरि सरसर्ती ओभरअल नगरवासीलाई नै दिए जस्तो लाग्छ हैन। त्यही भएर यो ओभरअल सिन्डिकेटलाई ब्रेक गर्नलाई चाहिँ स्वतन्त्र उम्मेदवार हुनुपर्छ। सत्तारूढ गठबन्धनका राजनीतिक दलहरूले स्थानीय तह निर्वाचनमा केन्द्रको तालमेल अनुसार जिम्मेवारी पूरा नगर्ने कार्यकर्ताहरूलाई कारबाही गर्ने भएका छन्। गठबन्धनको आज बसेको बैठकले स्थानीय तह निर्वाचनमा सबै नेता र कार्यकर्ताहरूलाई तल्लो तहसम्मै एकता गरेर अगाडि बढ्न भनेको हो। गठबन्धनको निर्णय अनुसार बागी उम्मेदवारी फिर्ता नलिने र लिन सम्भव नभएको ठाउँमा पनि कार्यकर्ताहरूलाई समझदारी अनुसार अगाडि बढ्न निर्देशन दिइएको छ। गठबन्धनको निर्णय विपरीत चितवन महानगरपालिका लगायत कतिपय स्थानमा बागी उम्मेदवारी परेका छन्। बागी उम्मेदवारी फिर्ता लिन ढिलाइ हुँदा ठाउँ ठाउँमा गठबन्धनबाट दोहोरो उम्मेदवारी परेको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले स्थानीय तह निर्वाचनमा उठेका अन्य दलका उम्मेद्वारहरू चर्चा गर्न लायक नरहेको टिप्पणी गर्नुभएको छ। अध्यक्ष ओलीले उम्मेद्वार बन्ने इच्छा गर्नु अन्य दलका उम्मेद्वारहरूको अधिकार भए पनि उनीहरू चर्चा योग्य नभएको बताउनुभयो। अन्तर्राष्ट्रिय श्रमिक दिवसको अवसरमा आज काठमाडौँमा आयोजित कार्यक्रममा ओलीले काठमाडौँलाई विश्वकै नमुना राजधानी बनाउने र यहाँका बागमती विष्णुमती नदीलाई पूर्ण सफा बनाउने संकल्पका साथ एमालेले महानगरको उम्मेद्वार बनाएको बताउनुभयो। कसैको उम्मेद्वारको बारेमा म केही भन्न चाहन्न, किनभने भनिरहन लायकै छैनन्, चर्चा गर्न आवश्यकै पर्ने खालका छैनन्, केही कुरा गरिरहनु पर्ने नै आवश्यकता छैन। त्यसकारण म कसैको बारेमा केही भनिरहन चाहन्न। साथीहरूले कतिपयले इच्छा गर्नुभएको छ, इच्छा गर्न पाइन्छ, उहाँहरूको अधिकारको कुरा हो। उहाँहरूले इच्छा गर्नुपर्छ, उहाँहरूको इच्छालाई सलाम गरौँ, सूर्यमा भोट हालौँ, एमालेलाई विजयी बनाऊ, काठमाडौँलाई सफा राखौँ। अध्यक्ष ओलीले मजदुरहरूको हक अधिकार सुनिश्चित गर्न एमाले सदैव तयार रहेको पटक पटक दोहोर्याउनु भयो। एमालेबाट काठमाडौँ महानगरपालिकाका मेयर उम्मेद्वार केशव स्थापितले मेयर भएको भोलिपल्टबाटै नागरिकको पीडालाई सुनेर तत्काल सम्बोधन हुने गरी काममा लाग्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। एमाले उपमेयर उम्मेद्वार सुनिता डङ्गोलले कार्यस्थलमा महिलालाई सुरक्षित ढङ्गले काम गर्ने वातावरण मिलाउने प्रतिबद्धता जनाउनुभयो। डङ्गोलले आफू विजयी भएमा महिलालाई पुरुष सरह ज्याला पाउने प्रबन्धका लागि व्यवस्था गर्ने सङ्कल्प गर्नुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेपाली काङ्ग्रेस पार्टी आसन्न वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा राष्ट्रिय रूपमा विजयी बन्ने दावी गर्नुभएको छ। आज काठमाडौँमा भएको एक कार्यक्रममा महामन्त्री शर्माले काङ्ग्रेसले स्थानीय तहको निर्वाचनमा विजयको कुरा मात्र नसोचेर समाजलाई एकै ठाउँ कसरी उभ्याएर जाने भन्ने बारेमा पहल कदमी गरिरहेको बताउनुभयो। महामन्त्री शर्माले स्थानीय निर्वाचनमा काङ्ग्रेस बलियो बन्ने देखेपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले त्रासपूर्ण अभिव्यक्ति दिँदै आएको टिप्पणी गर्नुभयो। केही दिनअघि नेकपा एमालेका अध्यक्ष ओलीले एक सार्वजनिक कार्यक्रममा गठबन्धनका 5 दल 1-1 किलोको ढक र नेकपा एमाले एक्लै क्विन्टल भएको अभिव्यक्ति दिनुभएको थियो। त्यसप्रति इङ्गित गर्दै महामन्त्री शर्माले नेकपा एमाले 1 क्विन्टल आलु भएको तर गठबन्धन 1-1 तोला मात्र भए पनि सुन भएको जिकिर गर्नुभयो। क्विन्टल नै हो, तर 1 क्विन्टल आलु र 5 वटा तोला सुनको हिसाब बजारमा गएर सोध्यो भने कमरेड केपी ओलीलाई थाहा हुन्छ वास्तविकता के हो। यो पटक हामी शक्ति सञ्चय गर्न चाहन्छौँ, तालमेलबाट पहिलो दल भएर त्यसपछि लगातार 3 वटा निर्वाचन रुख चिन्हलाई विजयी गराएर देशलाई 15 वर्षभित्रमा एउटा सपनाका साथ हाँकेर हामी जान चाहन्छौँ।
महामन्त्री शर्माले नेकपा एमाले बाहिर एक्लै भिड्न तयार रहेको अभिव्यक्ति दिए पनि भित्र भने राप्रपासँग तालमेल गरिरहेको बताउनुभयो। नेपाली कांग्रेसले पार्टीको आधिकारिक उम्मेद्वारलाई सघाउने वक्तव्य निकाल्ने बागी उम्मेद्वारलाई कारबाही नगर्ने भएको छ। आज पार्टीले गरेको पत्रकार सम्मेलनमा कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले पार्टीको निर्देशन विपरीत उम्मेदवारी दिने व्यक्ति पार्टी विधान अनुसार स्वतः पार्टीबाट निष्कासित हुने भए पनि पार्टीको आधिकारिक उम्मेद्वारको पक्षमा वक्तव्य निकाल्ने बागी उम्मेद्वारलाई कारबाही नगर्ने स्पष्ट गर्नुभयो। उहाँले प्राविधिक कारणले समयमै उम्मेदवारी फिर्ता लिन नसक्नेले आधिकारिक उम्मेद्वारको पक्षमा वक्तव्य निकालेर प्रचारमा गएमा विधानको व्यवस्था अनुसार नहुने उल्लेख गर्नुभयो। तर पनि प्राविधिक कारणले तालमेल पछिल्लो समयसम्म कतिपय ठाउँमा तालमेलमा मिलाउनु पर्ने कारणले समयमा उम्मेदवारी फिर्ता दिन सक्नु भएन। प्राविधिक कारणले पछि पार्टीको निर्देशनमा जसले वक्तव्य मार्फत र पुरै समर्पित भएर आधिकारिक उम्मेदवारको पक्षमा जसले आफ्नो उम्मेदवारी फिर्ता लिनुहुन्छ र आधिकारिक उम्मेदवारको पक्षमा प्रचारमा जानुहुन्छ उहाँहरूलाई यो चाहिँ जुन हाम्रो विधानको व्यवस्था छ। केही स्थानमा स्थानीय अवस्था अनुसार तालमेलमा असन्तुष्टि देखिए पनि आम रूपमा हेर्दा गठबन्धन सफल भएको उहाँको भनाइ छ। पछिल्लो रिपोर्ट अनुसार नेपाली कांग्रेसको देशभरमा 30,628 जनाको उम्मेदवारी परेको प्रवक्ता महतले बताउनुभयो। इमेज न्यूजमा अब वेकेसन ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। 29औं प्रहरी प्रमुखमा अतिरिक्त प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह नियुक्त, वरियता मिचिएको भन्दै सरकारको आलोचना। महँगीले ढाड सेकिएपछि शारीरिक श्रम गरेर दैनिकी चलाउने वर्गको जीवन जोखिममा, श्रम अनुसार मूल्य नपाएको गुनासो। र ब्यान्डविथ खरिदको समस्याले इन्टरनेट सेवा बन्द हुन सक्ने प्रतिज्ञान महासङ्घको गम्भीर ध्यानाकर्षण, जिम्मेदार भएर अविलम्ब समस्या समाधान गर्न आग्रह। ब्रेकपछि स्वागत छ। 3 दशक अघि गृहमन्त्री हुँदा प्रहरी सङ्गठनमा राजनीतिक हस्तक्षेप गरी त्यहाँभित्रको चेन अफ कमान्ड भङ्ग गराएको आक्षेप खेपेका प्रधानमन्त्री शेरबहादुर देउवाले 29औं प्रहरी प्रमुख छान्दा पनि विवाद मुक्त हुन सकेनन्। 29औं प्रहरी प्रमुखमा धीरज प्रताप सिंहको नियुक्तिसँगै वरियता मिचेको आरोप सरकारमाथि लागेको छ। वरियतामा पछाडि परेका जय बहादुर चन्दलाई प्रहरी प्रमुख बनाउँदा चरम विवाद भएको थियो। सरकारको निर्णय विरुद्ध तात्कालीन डीआईजी नवराज सिलवाल अदालत पुगेपछि तेस्रो वरियतामा रहेका प्रकाश अर्यालको भाग्योदय खुलेको थियो। 5औं पटक प्रधानमन्त्री हुँदा देउवाले 29औं आइजिपीको छनौटमा उही गल्ती दोहोऱ्याउनु भएको छ। वरियतामा पहिलो दोस्रो रहेको दावी गरिएका विश्वराज पोखरेल र सहकुल थापा न्यायका लागि अदालतमा जाने सुरसारमा देखिनु भएको छ। त्यसो त नवनियुक्त सिंह निवर्तमान आइजिपी शैलेश थापा छेत्रीका ब्याची हुन्। एक थरी सुरक्षा विश्लेषकका अनुसार प्रहरीमा सिनियर जुनियर नहुने र प्रहरीका अधिकारीले नै नेताहरूलाई प्रभावमा पारी आफ्नो दुनो सोझ्याउने परम्परा रहिआएको छ। यही बढुवा भएको तिथिलाई उनीहरूले वरियता दावी गर्ने गरेका हुन्। पोखरेल, सिंह र थापा 2049 साल चैत्र 11 गते नेपाल प्रहरीमा प्रवेश गरेका थिए। प्रहरी प्रमुख नियुक्त सिंहभन्दा पोखरेल 16 महिना र थापा 11 महिना अघि एआइजी बनेका थिए। प्रहरी प्रमुखको नियुक्ति न्यायालय पुगेर फेरि गिजोलियो भने संगठनभित्र पुग्ने क्षतिको जिम्मेवारी कसले लिने? इमेज न्यूजका लागि दीपक श्रेष्ठ, काठमाडौँ। नेकपा माओवादी केन्द्रका नेता वर्षमान पुनले निर्वाचन आयोगका प्रमुख आयुक्तको अभिव्यक्तिप्रति आपत्ति जनाउनु भएको छ। मे दिवसको अवसरमा अखिल नेपाल ट्रेड युनियन महासङ्घले गरेको कार्यक्रममा नेता पुनले प्रमुख आयुक्त र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको अभिव्यक्तिलाई मिलेको भन्दै आपत्ति जनाउनु भयो। प्रमुख निर्वाचन आयुक्तले मतपत्र बलियो कागजमा राखेकाले च्यात्न सकिँदैन भन्ने अभिव्यक्ति ओलीसँग मिल्नु संयोग मात्र नभएको उहाँको तर्क थियो। कुनै नेता र पार्टी विशेषको बोली निर्वाचन आयोगले बोल्न नमिल्ने भन्दै पुनले आयोगलाई निष्पक्ष र व्यावसायिक भूमिका निर्वाह गर्न आग्रह गर्नुभयो।
रेफ्रीको भूमिका खेल्नु छ। रेफ्री आफै मैदानमा ओर्लेर खेल खेल्न लाग्यो, गोल हान्न लाग्यो भने त्यो खेल कस्तो हुन्छ। म चाहिँ निर्वाचन आयोगलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि आफ्नो मर्यादामा बसेर निष्पक्ष ढङ्गले। पुनले माओवादी केन्द्रको प्रहार ओली प्रवृत्तिमाथि भएको भन्दै एमाले भित्रका क्रान्तिकारी प्रगतिशील र देशभक्त उप नभएको स्पष्ट पार्नुभयो। आज अन्तर्राष्ट्रिय श्रमिक दिवस। श्रम गरेर आफ्नो जीविकोपार्जन गर्ने समुदायको सम्मानमा यो दिवस मनाइन्छ। यस दिनमा देशका कार्यकारी प्रमुखदेखि मूलधारका राजनीतिक नेताहरूले श्रमिकका पक्षमा वक्तव्य निकालेका छन्। तर जति श्रम गरे पनि महँगीले ढाड सेकिँदा यो वर्गले आफूलाई सुरक्षित महसुस गर्न सकेको छैन। अझ अनौपचारिक श्रमिकको तथ्याङ्क नसमिता कानुनी अधिकारबाट अझै लाखौँ श्रमिक वञ्चित छन्। वैशाखको टन्टलापुर घाममा आफ्नो शारीरिक क्षमताले सकी नसकी छाक टार्न निरन्तर पसिना बगाउने यो वर्गका मानिस दिनरात नभनी काममा खटिने गर्दछन्। तर आफ्नो कामको उचित मूल्य नपाउँदा उनीहरू आफूले गरेको कामप्रति असन्तुष्ट छन्। अझ दिन प्रतिदिन बढ्दै गएको महँगीले त उनीहरूलाई आफू र आफ्नो परिवार पाल्न समेत हम्मे परेको छ। आफ्नो कामको उचित मूल्याङ्कन भइदिए दैनिक जीवन सहज हुने श्रमिकको बुझाइ छ। महँगी बढ्यो, तेललाई 500 एक दिन लाग्ने भएको एक पाइ तेललाई कमाउनलाई 500 रुपियाँ कमाइन्छ। एक दिन कमाउन 500 रुपियाँ कमाउनु परिगयो। अनि अब खाउँ भने के खानु, घरमा बसौँ भनेदेखि 6 महिना खोले खाना पुग्ने खेतबारी छैन। मधुरलाई ज्याला बढाइदियोस्। खाउँ भने बेलुका खाए बिहान के खाउँ, अहिले खाए भरे के खाउँ भनी नहोस्। फरक हुँदाखेरि कमाइन्थ्यो, काम गरिन्थ्यो, 2025सम्म गरिन्थ्यो। यहाँ त अब नयाँ भइयो, त्यहाँबाट हामीलाई त अब पत्याउँदैन, कसैले दिँदैन पनि। कुनै साउहरूले दिन्छन्, त्यो अलग कुरा हो। खाना खानु पर्यो भने तपाईँको होटेलमा जान्छौँ, सादा खाना खायो भने 80 रुपियाँ लिन्छ, मासु भात खायो भने 120 लिन्छ, खान्छौँ। हो त्यति खाना खाने पैसा चाहिँ कमाइन्छ। अब घरमा लगेर बुढीलाई दिने पैसा त अब कहिले हुन्छ कहिले हुँदैन। हामीलाई 300सँग 600 हुन्थ्यो, उनीहरू दिँदैनन्, हुँदैन भन्छन्। अनि गर्नु के, अब हामीलाई तेलको भाउ घटाइदियो हुन्थ्यो, चामलको भाउ घटायो हुन्थ्यो, हामीले नुन तेल खाने घटाइदियो हुन्थ्यो। नजिकिँदै गरेको स्थानीय तहको चुनावमा उनीहरूको चासो छैन। आफ्नो वर्गको हक अधिकारका विषयमा राजनीतिक दलहरू बेखबर हुँदै आएको यो समुदायको निष्कर्ष छ। जुनसुकै तहको चुनावबाट निर्वाचित जनप्रतिनिधिले सानो व्यवसाय गर्नेहरूलाई नबुझेको उनीहरू बताउँछन्। तौबाट तिर्नै पुग्दैन। अब त्यो नर्मली अब 100 भाडालाई मिलाएर बुझाएर अब त्यो 500 आफूलाई हुन्छ। जीविकोपार्जन गर्नलाई त धेरै गाह्रो भइरहेछ होइन। अब सबै कुरोमा महँगी बढ्दै गयो, भाडा भयो, खानेकुरा खाद्यान्न चिज भयो, सबैमा महँगी बढ्यो। अब अहिले जीविकोपार्जन गर्न धेरै मुस्किल भइरहेछ। अब भनाइमा मात्र राखेर त अब उहाँहरूलाई भनेर पनि के साध्यै छैन। अब गर्ने कुरा केही देख्दैन। अब भनेर के गर्न, अब जेस गर्नुहुन्छ भने अब मजदुरहरूको लागि सेवा सुविधा राम्रो दियोस्, अनि यो महँगीहरूलाई कमी गरिदियोस्, त्यही चाहिँ चाहन्छु। हामीहरूलाई कुनै अब एउटा ठाउँमा चाहिँ यो ठाउँमा यसरी गर, तिमीहरूले महिनाको हिसाब बरु लिउन् होइन, हामीलाई यसरी गरोस् भनेर कुनै ठाउँ देखाइदिएदेखि हामीलाई राम्रो हुन्थ्यो। हामी सबैलाई महँगीहरू घटेर जाओस् होइन। अब घर भाडाहरू धेरै बढ्छ, अब त्यो पनि घटेरै जाओस् होइन। अब यस्तै हामीहरूलाई चाहिँ राम्रो होस्। नेपालमा जम्मा श्रम शक्ति 60,86,000 रहेको छ। तीमध्ये औपचारिक 26,75,000 र अनौपचारिक क्षेत्रमा 14,34,000 श्रमिक कार्यरत छन्। सरकारले अनौपचारिक र स्वरोजगारको क्षेत्रलाई समेट्ने योजना ल्याउन नसक्दा बढ्दो महँगी र आधुनिकीकरणले गर्दा दैनिक ज्याला मजदुरी गरेर खाने वर्गहरूका लागि जीविकोपार्जन कठिन भएको छ। जनतासँग प्रत्यक्ष सरोकार राख्ने यस विषयमा सबै राजनीतिक दलको श्वेतपत्र आवश्यक छ। इमेज न्युजका लागि क्यामेरामा लक्ष्मण मान दङ्गोलका साथमा मालती घोरासैनी, काठमाडौँ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले धनगढी एयरपोर्टलाई दिल्लीको एयरपोर्टभन्दा राम्रो बनाउनु पर्ने बताउनु भएको छ। कैलाली उद्योग वाणिज्य सङ्घले गरेको गेटा विमानस्थल स्तरोन्नति र धनगढी कैलाश मानसरोवर द्रुत मार्गले निम्त्याउने अवसरबारे अन्तर्क्रियामा उहाँले विमानस्थलका लागि मन्त्री परिषदबाट 1 अर्ब बजेट विनियोजन भइसकेको बताउनुभयो। मन्त्री आलेले आफ्नै पहलमा सुदूरपश्चिम प्रदेशमा पहिलो पटक पर्यटन बोर्डको स्थापना गरेको समेत जानकारी गराउनुभयो।
निजी शैक्षिक संस्थाहरूले हप्तामा 2 दिन बिदा दिने सरकारको निर्णय नमान्ने भएका छन्। हप्तामा 2 दिन बिदा दिँदा विद्यार्थीहरूमा मानसिक दबाव पर्ने र पाठ्यक्रम पनि समयमा अध्यापन गराउन नसकिने भन्दै निजी शैक्षिक संस्थाहरूले सरकारको निर्णयप्रति असन्तुष्टि जनाएका हुन्। सरकारले निजी शैक्षिक क्षेत्रसँग बिना कुनै छलफल र परामर्श अचानक अव्यावहारिक निर्णय गरेको उनीहरूको गुनासो छ। उच्च शिक्षालय तथा माध्यमिक विद्यालय सङ्घ नेपाल इशानका महासचिव लोकबहादुर भण्डारीले सार्वजनिक बिदा कटौती नगरी हप्ताको 2 दिन बिदा दिँदा पाठ्यक्रम नसकिने स्पष्ट पार्नुभयो। कम छ हामीलाई सम्भव, किनभने हामीले अघि पनि मैले जोडेको छु बिदा बढी छ। यदि सार्वजनिक बिदाहरू अरू बिदाहरू कटाउने हो भने यो बिदालाई कन्टिन्यू जानु यसलाई एडप्टेड गरेर जान सकिन्छ। तर यो चाहिँ निजी संस्थाहरूको आफ्नो खालका प्रिपरेसनहरू गर्नको लागि हामी नजाने भने चाहिँ हामीलाई विद्यार्थीहरूको प्रतिस्पर्धी विद्यार्थीहरूलाई सोच्ने तरिकामा फरक ल्याउने, अरू निजी संस्थाहरूको चाहिँ यो चाहिँ करिकुलम सबै कुरा मिट गर्न सबै खालको ओभरअल डेभलपमेन्टमा चाहिँ हामीलाई आइतबार काम चाहिन्छ। त्यस्तै राष्ट्रिय निजी तथा आवासीय विद्यालय सङ्घका सचिव विष्णु पराजुलीले कर्मचारीहरूलाई हेरेर गरिएको निर्णय विद्यालयको हकमा लागू गर्न नसकिने स्पष्ट गर्नुभयो। स्थानीय तहको निर्वाचनका लागि सर्लाहीमा तोकिएका मतदान स्थलमध्ये 90% भन्दा बढी स्थान संवेदनशील मानिएको छ। कुल 318 मतदान स्थलमध्ये 103 मतदान स्थल अति संवेदनशील तथा 184 मतदान स्थल संवेदनशीलको सूचीमा राखिएको छ। सुरक्षा समितिले जिल्लाको 31 मतदान स्थललाई मात्र सामान्यको सूचीमा राखेको छ। ती 31 मतदान स्थलमा 55 मतदान केन्द्र रहेका छन्। मतदान स्थल र मतदान केन्द्रको संवेदनशीलतालाई ध्यानमा राखेर आसन्न स्थानीय तहको निर्वाचनमा सुरक्षा प्रबन्ध मिलाइने सुरक्षा समितिका संयोजक प्रमुख जिल्लाधिकारी थानीश्वर गौतमले जानकारी दिनुभयो। इलामको सिङफ्रिङमा एक महिलाको शव गाडिएको अवस्थामा फेला परेको छ। उक्त शव स्थानीय विनिता काफ्लेको भएको प्रहरीले जनाएको छ। 2 दिनदेखि हराएको भन्ने सूचनाका आधारमा खोजीमा जुटेको प्रहरीले शव गाडेको अवस्थामा फेला पारेको इलामका प्रहरी प्रमुख महेन्द्र कुमार श्रेष्ठले जानकारी दिनुभयो। हत्या गरेर शव गाडेको हुन सक्ने प्रहरीले आशंका गरेको छ। शवलाई पोस्टमार्टमका लागि धरान पठाइएको प्रहरीले जनाएको छ। अब बिजनेस न्यूज। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। पाउनुहोस् बेस्ट माइलेज एन्ड स्टाइल विथ होन्डा ग्राजिया 125cc। स्टाइल पनि माइलेज पनि। इन्टरनेट सेवा बन्द हुन सक्ने अवस्थाप्रति क्यान महासङ्घले चिन्ता व्यक्त गरेको छ। महासङ्घले आज विज्ञप्ति जारी गर्दै इन्टरनेट सेवा प्रवाहका सम्बन्धमा विगत केही दिनदेखि जिम्मेदार निकायबाट व्यक्त धारणाप्रति आफ्नो गम्भीर ध्यान आकर्षण भएको जनाएको हो। इन्टरनेट सेवा प्रदायकहरूले ब्यान्डविड्थ खरिदका निम्ति आवश्यक विदेशी मुद्रा सतही सिफारिस एवं महालेखा परीक्षकको वार्षिक प्रतिवेदनको आधारमा बुर्जुको सन्दर्भमा विभिन्न निकायहरू बीच बुझाइमा असमानताका कारण ब्यान्डविड्थको शुल्क तिर्न विलम्ब हुनका कारण इन्टरनेट सेवा बन्द हुन सक्ने प्रति महासङ्घले चिन्ता व्यक्त गरेको हो। यथाशीघ्र वार्ता गरेर समस्या समाधानका लागि महासङ्घले सरकारवाला निकायहरूसँग आग्रह गरेको छ। संसदबाट अनुमोदन भएको 2 महिनापछि अमेरिकी सहयोग परियोजना MCC सम्बन्धी सम्झौता राजपत्रमा प्रकाशित भएको छ। नेपाल र अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC बीच भएको सम्झौता गत फागुन 15 गते प्रतिनिधि सभाबाट अनुमोदन गरिएको थियो। सम्झौता अनुमोदन भएको 2 महिनापछि कानुन न्याय तथा संघीय मामिला मन्त्रालयले यही वैशाख 15 गते सम्झौता अनुमोदन भएको विषय राजपत्रमा प्रकाशित गरेको हो। राजपत्रमा प्रकाशित भएसँगै उक्त सम्झौता कार्यान्वयनको चरणमा प्रवेश गरेको छ। नेपालमा विद्युत प्रसारण लाइन निर्माण र सडक पूर्वाधारको स्तरोन्नतिका लागि MCCले नेपाललाई $50 करोड उपलब्ध गराउनेछ। सम्झौता कार्यान्वयनमा गएको 5 वर्षभित्र निर्धारित आयोजनाहरूको काम सम्पन्न गरिनेछ। नेपाल सरकार र MCC बीच 2074 भदौ 29 गते उक्त सम्झौता भएको थियो।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KUKLले आजदेखि मेलम्चीको 17 करोड लिटर पानी बाँड्न थालेको छ। KUKLका अनुसार मेलम्ची आयोजनाबाट आउने 17 करोड लिटर पानी आज दिउँसोदेखि वितरण प्रणालीमा पठाइएको हो। आज दिउँसो अधिकांश ठाउँमा उपभोक्ताको निजी धारामा पानी पठाइएको छ। वैशाख 11 गते मेन भवनबाट मेलम्चीको पानी वितरण सुरु भएको थियो। वितरण प्रणालीमा 17 करोड लिटर पानी पठाएसँगै वितरण हुन बाँकी क्षेत्रमा पनि वितरण प्रक्रिया सहज भएको छ। 17 करोड लिटर पठाउँदा पाइप परीक्षण भइसकेका सबै ठाउँमा पानी पुग्नेछ। यो सँगै काठमाडौँ उपत्यकामा अब 27 करोड लिटर पानी वितरण हुनेछ। बिजनेस न्यूज का प्रायोजक मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। इमेज न्यूजमा फेरि अर्को ब्रेक, त्यसअघि बाँकी हेडलाइन्स। अफगानिस्तानमा भएका निरन्तर आक्रमणको संयुक्त राष्ट्रसङ्घद्वारा निन्दा। अल्पसङ्ख्यक धार्मिक समुदायका नागरिकमाथि बढ्दो अत्याचारको विरोध। र खेलाडीलाई कारबाही नगर्ने इन्फालाई अल मुताहिरीको पत्र। प्रशिक्षण छाडेका 10 खेलाडीलाई माफी दिए पनि AFC क्वालिफायरको टिममा भने नराख्ने। अब स्पोर्ट्स न्यूज। पहिलो T20 सिरिजमा नेपाल पाहुना टोली जिम्बाब्वे एसँग पराजित भएको छ। TU क्रिकेट मैदानमा आज भएको खेलमा नेपाललाई जिम्बाब्वे एले 6 विकेटले पराजित गरेको हो। नेपालले दिएको 182 रनको लक्ष्य जिम्बाब्वे एले 18 ओभर 5 बलमा 4 विकेट गुमाएर 185 रन बनायो। जिम्बाब्वेका लागि तडेवानासे मरुमानीले सर्वाधिक 56 रनको अर्धशतकीय इनिङ खेले। यस्तै कप्तान टोनी मुनियोङ्गाले 50 रनको इनिङ खेले। इनोसेन्ट कैयाले 47 रन जोडे। नेपालका बशीर अहमदले 2 तथा कप्तान सन्दीप लामिछाने र करण केसीले 1-1 विकेट लिए। त्यसअघि पहिले ब्याटिङ गरेको नेपालले 20 ओभरमा 5 विकेट गुमाएर 181 रन बनाएको थियो। नेपालका लागि आदिल आलमले अभिजित रहँदै सर्वाधिक 47 रन बनाए। यस्तै कुशल भुर्तेले 46 रन जोडे। रोहित पौडेलले 39 रन जोड्दा दिपेन्द्र सिंह ऐरीले 28 रन बनाए। आसिफ शेख 9 रनमा आउट हुँदा आरिफ शेख 2 रनमा आउट भए। करण केसी 4 रनमा अभिजित रहे। जितसँगै जिम्बाब्वे एले 3 खेलको सिरिजमा 1-0 को अग्रता बनाएको छ। सिरिज अन्तर्गत नेपालले पाहुना टोलीसँग दोस्रो खेल सोमबार र तेस्रो खेल बुधबार खेल्नेछ। नेपाली राष्ट्रिय फुटबल टिमका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताहिरीले अखिल नेपाल फुटबलसँग इन्फालाई पत्र लेखेका छन्। खेलाडीसँग पछिल्लो समय उत्पन्न विवादबारे अल मुताहिरीले इन्फालाई पत्र पठाएका हुन्। उनले इन्फाका महासचिव इन्द्रमान तुलाधरलाई सम्बोधन गर्दै पत्र लेखेका हुन्। मुख्य प्रशिक्षक अल मुताहिरीको कार्यशैलीप्रति असन्तुष्टि जनाउँदै AFC एसियन कप छनौटको लागि बन्द प्रशिक्षणमा रहेका 10 खेलाडीले प्रशिक्षण छाडेपछि उनी विवादमा तानिएका थिए। 10 खेलाडीले क्याम्प छोडेपछि अल मुताहिरीले थप 17 खेलाडीलाई प्रशिक्षणमा डाकेर तयारी गरिरहेका छन्। पत्रमा अल मुताहिरीले प्रशिक्षण छाडेका खेलाडीलाई आफूले माफी दिइसकेको भन्दै कारबाही नगर्न आग्रह गरेका छन्। मुख्य प्रशिक्षकको रूपमा आफूलाई राष्ट्रिय टोली बनाउने अधिकार रहेको बताउँदै क्याम्प छाडेका खेलाडीहरूलाई AFC क्वालिफायरको टिममा नराख्ने प्रश्न पार्दै जस्तो नतिजा आए पनि त्यसको जिम्मेवार आफू हुने पनि पत्रमा उल्लेख गरिएको छ। गण्डकी प्रदेश भलिबल क्लब, नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले 6औं RRBB NVA राष्ट्रिय महिला तथा पुरुष भलिबल क्लब लिगको पुरुषतर्फ विजय सुरुवात गरेका छन्। त्रिपुरेश्वर स्थित राष्ट्रिय खेलकुद परिषदको कभर्ड हलमा आजदेखि सुरु भएको लिगमा गण्डकीले ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-1 को सेटमा हरायो। गण्डकीले 25-16, 23-25, 25-19, 26-24 को जित निकालेको थियो। पहिलो जितसँगै गण्डकीले तालिकामा 3 अङ्क जोड्न सफल भयो। यस्तै अर्को खेलमा विभागीय टोली नेपाल पुलिसले गलकोट स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा स्तब्ध पार्यो। पुलिसले 25-15, 25-17, 25-22 को सेटमा जित निकालेको हो। आज भएको तेस्रो खेलमा त्रिभुवन आर्मी क्लबले अर्को विभागीय टोली APF क्लबमाथि 3-0 को सोझो सेटमा जित निकाल्यो। आर्मीले APF माथि 25-23, 25-18 र 25-22 को सेटमा जित निकाल्न
सफल भयो। अब वेदर अपडेट। अघियोमा अहिलेसम्मका हेडलाइन्स फेरि एकपटक। महानगरको मतपत्रमा 7वटै चुनाव चिन्ह राख्ने निर्वाचन आयोगको निर्णय। निर्वाचनका विषयमा गलत सूचना दिनेलाई कारबाही गरिने। गठबन्धनका नाममा महिलाको संवैधानिक अधिकारमा दलहरूको ठाडो हस्तक्षेप। काठमाडौँ महानगरका उम्मेद्वार बीच विरासतको लडाई। चुनावी तालमेलको मर्मअनुसार एकता कायम गरी निर्वाचनमा होमिन कार्यकर्तालाई सत्ता गठबन्धनको निर्देशन। अटेर गर्नेलाई कारबाहीको चेतावनी। चुनावी प्रचारमा समेत नेताहरू व्यक्तिगत कटाक्षमा उत्रिने क्रम रोकिएन। सार्वजनिक खपतको एजेन्डा उम्मेद्वारको प्राथमिकतामा। युक्रेनको मरिउपोल शहरमा फँसेका 20 सर्वसाधारण स्टिल कारखानाबाट भागे। रुसी आक्रमणमा ओडेसा विमानस्थलको धावन मार्ग ध्वस्त। र पहिलो टी20 सिरिजमा नेपाल पाहुना टोली जिम्बाब्वे सँग पराजित। 6 विकेटले हारेको नेपालले सोमबार दोस्रो खेल खेल्ने। अवश्य अहिलेका लागि इमेज न्युज यति नै। इमेज न्युज तपाईँहरूले इमेजखबर.com मा पनि पढ्न हेर्न नि सुन्न सक्नुहुनेछ। हेर्दै गर्नुहोला इमेज च्यानल। नमस्कार।